पहिला हामीलाई स्कुलमा देखाउनु भएको थिएन, हामीले स्कुल जानु पनि थाहा पाएको थिएन, अनि हामीलाई हाम्रो नाम लेख्नु पनि आउँदैन थियो, यस्तो परिचय गर्नु थियो, अनि हामी आउँदैन धन्दैमा थियौँ, अनि कालो असर भनेको भैँसी बराबर थियो हामीलाई, यी सासर कर्स आउँदा बित्तिकैमा हामी नाम लेख्ने पनि भयौँ, अहिले कता जान्ने पनि भयौँ, अहिले कता चिठी लेख्ने पनि भयौँ, जिल्लासम्म गएर सोनपट हेर्ने जस्तो पनि भयौँ, अहिले अब के अरे यीभन्दा पनि झन् केही न केही गरिदिएको भए झन् जान्ने हुन्थ्यो, झन् बुझ्ने हुन्थ्यो, झन् लेख्ने थियौँ, झन् पढ्ने थियौँ भन्ने लागेको छ। पहिला पढे थियौँ, अब आजभोलि ऊ भयो, पहिला त भाग लिए त लिएछौँ त, अब म के के भयो, अहिले छोरी पढ्दै अलिअलि लुग्ने कलर लिनै, अब घर खाना पानी बनाउनै त कहिले समयको अनुकूलले गर्दा अब त्यस्तै अनुकूल नमिल्ने, कहिले कोठाको अभाव, कहिले बत्तीको अभाव, कहिले समयको अभाव, त्यो गर्दा अब कहिले चाहिँ पढाउने शैक्षिक सामग्रीको अभाव, त्यसले गर्दा धेरै अलि गाह्रो भएको महसुस भयो। खाना पकाउने घरको जग्गै पनि अब बाली भो ल्याउने अनस जग्गै ऊ भन्ने ल्याउने बुझ्नु भयो खाना ध्यान त जरुरी, अब अति लाग्छ लाग्छ, अब के अरे कामको बिजीले हामीले पढ्ने पाएछ, जति राम्ररी तपाईँहरूले सुविधा ल्याएपछि अब धेरै इच्छा लाग्ने थियो, राम्रो जग्गा ध्यान पुऱ्यायो भए त अब सौभाग्यहरू समयमा उपस्थित नभइदिने एउटा एउटा अब कहिले चाहिँ कोही आइदिने कोही नआइदिने, ध्यान लिएपछि पढाइ हुने हो, अब ध्यान नलिएपछि त्यस्तै हो, पछिमा जाऊ सिक बुझ तपाईँ बालक के छ, पछि जुग जमाना कस्तो आउँछ त्यस्तै ध्यान ल्याऊ, हामी त बुढेसका लागेछ, हामी त्यस्तै बालक भइदिए कस्तो गर्छौँ भन्ने मन लागेछ। लाइफ लङ लर्निङ भनेको अहिलेको हाम्रो रगतमै जीवन, अहिले यो वर्षदेखि हाम्रो नसा नसामा लाइफ लङ लर्निङ छ। Encompasses a lot. It encompasses learning inside and outside of the classroom across ages and generations, and it should be relevant to your daily lives. So including farming skill, income generation skill. Lifelong learning, I think this is something very important in Nepal, because in Nepal we have a lot of dropout from school, so people who do not complete their school leaving certificate, but lifelong learning means that they will continue to learn, for example in community learning centers or also privately or with other associations. So you think somebody is stuck at school? ठाउँ अनुसार हाम्रो आवश्यकता के हो, हाम्रो नियम के हो, हामी केबाट दुःख पाएका छौँ र त्यसलाई कसरी निराकरण गर्ने एउटा माध्यमलाई पनि लड्ने बन्न जानुपर्छ। अभिभावक, शिक्षक, विद्यार्थी अनि समुदायका अन्य मान्छे सँगै बसेर सँगै चाहिँ यहाँ तपाईँकै परिवेशमा भएका चाहिँ विषयवस्तुलाई विषय बनाएर त्यसमा सम्पर्क गरेर सिकाएको चाहिँ हामीसँग उदाहरण छ, त्यो उदाहरण हुन्छ, त्यो एउटा चाहिँ लाइफ लङ लर्निङको प्रोसेसको रूपमा चाहिँ हो। यहाँ अहिले जुन हामी विभिन्न सेक्टरको राजनैतिक कर्मीहरूलाई अनि यो नगरपालिका र जिल्ला विकास समितिलाई, स्कुलको मान्छेहरूलाई, सिएलसीको मान्छेहरूलाई अनि हाम्रो सभासदज्यूहरू सांसदज्यूहरूलाई बोलाउनु पर्ने कारण के हो भन्दाखेरि, यो सबैको कोअपरेसन र कोलाबोरेसन नभएकन एउटा समुदाय सिङ्गो समुदाय बन्दैन, त्यो समुदायमा सबैको अभिरुचि हुन्छ, त्यो समुदायले नै उत्पादन गरेका ती सबै प्रोडक्टहरू हुन्, त्यो तिनीहरूको अन्तर्क्रिया, तिनीहरूको सहयोग, सहसम्बन्ध भइरहनु पर्छ, त्यो भयो भने मात्रै एउटा समुदायको अध्ययन केन्द्र प्रभावकारी बताउन सक्छ र एउटा लाइफ लङ लर्निङ रिसोर्स सेन्टरको रूपमा जान सक्छ। पढ्न चाहने, पढ्न इच्छा हुने, केही भाषा सिक्न चाहने, सिकेर प्रगति गर्न चाहने, सिकेर काममा जाने, सिकेर कमाइमा खाने, सिकेर सिकेर केही गरी खाने, कुनै इन्टरप्राइज गर्ने, कमाइ गर्ने, प्रडक्टिभिटी बढाउने, यस्ता कामको लागि सिकाउने ठाउँ सिकाउनु ढिलो कुनै ठाउँमा हुनु पऱ्यो, त्यस्ता कुरा सिकाइदिनु पऱ्यो, मान्छेलाई के चाहिएको त्यो सिकाइदिनु, फाउन्डेसन चाहिँ के हो भने लिटरेसीबाट के पनि, अनि त्यसपछि लर्निङ जर्नी हुन्छ, जर्नी टु लर्निङ, त्यसपछि
सिकाइ भन्ने कुरा समस्या समाधान गर्ने खालको हुनु पर्यो, त्यो सामाजिक समस्या समाधान गर्ने खालको हुनु पर्यो, त्यो आर्थिक समस्या समाधान गर्ने खालको हुनु पर्यो, त्यो जुन मलाई चाहिँ जे समस्या आउँछ त्यो समस्यालाई जुत्न सक्ने खालको वातावरण बनाउन सक्नु पर्यो, अनि मात्र यो सिकाइको साँचो अर्थमा सार्थक सिकाइ हुन्छ। समावेशी र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने एउटा पक्ष, अर्को लाइफ लङ लर्निङ, प्रमोटिङ लाइफ लङ लर्निङ भनेर जीवन पर्यन्त शिक्षालाई प्रवर्धन गर्ने, त्यो जीवन पर्यन्त शिक्षालाई प्रवर्धन गर्ने भनेपछि फर्मल, नन फर्मल, इनफर्मल सबै किसिमका शिक्षा पद्धतिबाट हुन्छन्। उहाँले सिक्नुपर्ने के हो? मोबाइल सिक्नुपर्छ उहाँहरूलाई। अहिलेको वृद्ध वृद्धाहरूलाई के सिक्नुपर्छ गाउँघरको मान्छेलाई सोध्यो भने कख होइन, उहाँले अलिकति मलाई हस्ताक्षर गर्न जान पाए हुन्छ चाहिँ भन्नुहुन्छ ल्याप्चेबाट, त्यो त राम्रै भयो, त्यो मात्रै लिट्रेसी होइन। अब लिट्रेसी भनेको उहाँलाई आवश्यकता पर्ने कुराहरू सिक्नु चाहिँ लिट्रेसी हो, मोबाइल लिट्रेसी। एसएमएस गर्न सिकाइदिनु पऱ्यो सर भन्नुभयो वृद्ध महिलाले, मलाई पत्याउनै गाह्रो भयो। इमेल, इमेलमा यसो अलिअलि जवाब लेख्न, कम्प्युटर खोल्न सिक्नु पऱ्यो हामीलाई भन्नुभयो। स्काइपमा छोराछोरीसँग विदेशमा बसेर छोराछोरीसँग कुरा गर्नु पऱ्यो, त्यस कारण हामीलाई अङ्क सिक्न पर्ने चाहिँ हिसाब किताब गर्नु होइन, उहाँलाई अङ्क सिक्न पर्ने उहाँको आवश्यकता त्यो डायल गर्न जान्नु पऱ्यो छोराछोरीसँग फोन गर्नलाई, त्यस्तो खालको आवश्यकतामा आधारित अबको साक्षरता हुन्छ। सिक्नु त पऱ्यो साक्षरता भनेको, अनि त्यो हिजो नचाहिँदा कुरा सिकेको छ भने अनलर्न पनि गर्नु पऱ्यो, लर्न, अनलर्न एन्ड रिलर्न, अनलर्न गर्नु पऱ्यो। हामीले नचाहिने कुरा यहाँ टाउकोमा बोझ किन राख्ने, नचाहिँदो कुराहरू हामीले भोकिरहेको छौँ कि, ती नचाहिँदा ती ज्ञानहरू अहिले जुन युजमै आउँदैन ती कुराहरूको बोझ किन लिने, त्यसलाई रिफ्रेस गरेर डिलिट गरिदिने र रिलर्न गर्ने। रिलर्न गर्ने भनेको के त, त्यो आफूलाई के चाहिन्छ त्यो चाहिँ लर्न गर्ने भनेको।